ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। गीता सुगीता कर्तव्या किमन्ये शास्त्र विस्तरे या स्वयं पद्मनाभस्य मुखपंगात् विनिसृता भारतामृत सर्वस्वं विष्णुर्भक्त्रात् विनिसृतं गीता गंगोदकं पीत्वा पुनर्जन्म न विद्यते वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। हरे नमः। आदरणीय श्रोतृवृन्द, हामी केही दिनदेखि गीताको स्वाध्याय गर्दैछौँ र यसअघि 4 अध्यायसम्मको स्वाध्याय हाम्रो भइसकेको छ। आज 5औं अध्यायको स्वाध्याय गर्ने प्रसङ्ग परेको छ। अब गीताको अन्त्यमा के विषयमा व्याख्या हुने भयो यसमा भन्ने कुरा पनि उल्लेख भएको छ। त आजको चाहिँ नि ज्ञान कर्म सन्यास योग आजको विषय छ र आज 5औं अध्यायको हामी स्वाध्याय गर्दैछौँ। 4औं अध्यायको अन्त्यमा भगवानले भन्नुभयो, सर्वकर्माखिरं पार्थ ज्ञाने परिसमाप्यते। सम्पूर्ण कर्मको परिसमाप्ति कहाँ गएर हुन्छ भने ज्ञानमा गएर हुन्छ। ज्ञानमा गएपछि पराकाष्ठा हुन्छ। के पनि भन्नुभयो भने ज्ञानाग्नि सर्वकर्माणि पश्चात् कुरुते अर्जुन। ज्ञान त्यस्तो अग्नि हो जहाँ सबैले डढाइदिन सक्ने किसिमको क्षमता छ उसमा। र श्रेयान् द्रव्यमयात् यज्ञात् ज्ञान यज्ञ परन्तप पनि भन्नु। फेरि यज्ञको उल्लेख गर्ने क्रममा द्रव्यमय यज्ञभन्दा ज्ञान यज्ञ सबभन्दा उत्तम हो भनेर यसरी ज्ञानको धेरै प्रशंसा गर्नु। अब यहाँ अर्जुनलाई के शङ्का पर्यो भने, भगवान अब कर्मको सन्यास गर्नु भन्ने एकतिर भन्नुहुन्छ भने फेरि पुनर्योगम त संशसी कर्मयोगको बारेमा पनि प्रशंसा गर्नुहुन्छ भगवान। त मैले के गर्ने होला, कर्मको सन्यास गर्ने हो कि र कर्मयोगको अनुष्ठान गर्ने हो? निश्चय गरेर बताइदिनु पर्यो। त मेरो अलमल पर्ला, मेरो बुद्धि ठेगान गराउन सक्ने हुन्छ भनेर प्रश्न राखे। शङ्का लागेको कुरा अझ यसरी प्रश्न राख्दछन्। 3औं अध्यायमा पनि त्यस किसिमको प्रश्न राखिएको थियो। त्यसको समाधानमा भगवान के भन्नुहुन्छ भने, सन्यास कर्मयोगश्च निःश्रेयस करावभौ तयोस्तु कर्म सन्यासात् कर्मयोगो विशेषते। जहाँसम्म सिद्धान्तमा गएर के छ भने सन्यास अथवा कर्मयोग दुवैले निःश्रेयस दिन्छन्, अनि मोक्ष दिन्छन्। परमपद प्राप्त गर्नलाई सहयोग गर्दछन्। तर के भने ती दुईमा कुन चाहिँ बेस हो, अनुष्ठेय हो भन्दा तयस्तो कर्म सन्यासात् कर्मयोग विशेषते। भगवान के भन्नुहुन्छ भने दुईटामा कर्म सन्यास भन्दा कर्मयोग विशेष हो। अब त्यसो भएको हुनाले कर्मयोगको अनुष्ठान गर्नु बेस हुन्छ भन्ने कुरा भगवानले यसरी यहाँ ठेगान गर्नुभयो भने, अब सन्यासी कस्तो हो, योगी कस्तो हो भन्ने बारेमा पनि भगवान बताउनुहुन्छ। यस नित्य सन्यासी यो न दृष्टि न काङ्क्षते। सन्यासी जुन छ नि ज्ञानी, त्यो कस्तो हुन्छ भने यो न दृष्टि न काङ्क्षति। कसैप्रति द्वेष राख्दैन थियो। रिस राग भन्ने कुरा जुन छ नि, त्यो रजोगुणको परिणाम हो।
यो न दृष्टि नकाङ्क्षी, कुनै कुराको आकाङ्क्षा पनि हुँदैन, उसको इच्छा पनि हुँदैन। त्यसो भएको हुनाले निर्द्वन्द महाबाहो सुखम बन्दात विमुच्यते, त्यो निर्द्वन्द स्थिति, जाडो गर्मी जस्ता किसिमका कुरा जुन छन् त्योभन्दा पनि माथिल्लो हुन्छ र त्यो बन्धबाट मुक्त हुन्छ। कर्म गर्दा त्यसको बन्ध हुने कुरा जुन छ कर्मले बद्ध गर्छ भन्ने प्रसिद्धि छ, त्यो हुँदैन। अब यहाँनिर दुईटाको बारेमा भगवान् तुलना गरेर बताउनुहुन्छ। साङ्ख्य योगो पृथक बाला प्रवदन्ती न पण्डिता। यहाँ साङ्ख्य शब्दले ज्ञानलाई लिएको छ। साङ्ख्य योग र साङ्ख्य योग पृथक अर्को कर्मयोग, यी दुईटा अलग अलग हुन्। साङ्ख्ययोगको अनुसरण गर्ने कर्मयोग हुँदैन, कर्मयोगको अनुसरण गर्ने साङ्ख्ययोग हुँदैन भन्ने जुन धारणा छ सामान्य मान्छेमा, तर त्यो कुरा ठिक होइन। बाला भन्नुभएको छ भगवान्ले, अलि असमझदारी हो त्यो। एकम अभ्यास्थित सम्यक उभयोर्विन्दते फलम। कुनै तीर्थ जानु पर्या छ, बद्रीनारायण जानु पर्या होला, केदारेश्वर जानु पर्या होला, बाटो एउटै मात्रै नभएर दुई तिनवटा पनि हुन्छन् र यो बाटो गए पनि त्यही ठाउँमा पुगिन्छ, त्यो बाटो गए पनि त्यही ठाउँमा पुगिन्छ। अलिकति लामो छोटो केही होला मोटामोटी, तर पुग्ने ठाउँ चाहिँ एउटै हो भने जस्तो। यत् साङ्ख्यै प्राप्यते स्थानं तद् योगैरपि गम्यते। साङ्ख्य भने ज्ञानको अनुसरण गरेर अगाडि बढ्नेवाला, अर्को चाहिँ नि त्यो योगद्वारा कर्मयोगद्वारा जो अगाडि बढ्छ ऊ पनि त्यही जुन साङ्ख्यको अनुसरण गर्नेवाला, ज्ञानको अनुसरण गर्नेवाला जुन ठाउँमा पुग्दछन्, योगको अनुसरण गर्नेवाला पनि त्यही ठाउँमा पुग्दछन्। त्यसैको हुनाले एकम साङ्ख्यम च योगम च य पश्यति स पश्यति। त्यो त ज्ञानयोगतिर लायो, त्यसको बिचमा च्युत हुने किसिमको स्थिति पनि पर्ला भन्ने किसिमको जो ठान्लान्, त्यो कर्मयोगको अनुसरण गर्न थाल्यो। त्यसको त लक्ष्य प्राप्ति सम्भव हुँदैन भन्ने किसिमको धारणा पनि कसैको होला, तर त्यो कुरा होइन। एकम साङ्ख्यम च योगम च य पश्यति स पश्यति। एउटै साङ्ख्य र योग एउटै हो भन्ने जो ठान्दछ, अनुसरण त्यो अनुभव गर्दछ, त त्यसको चाहिँ एकै ठाउँमा हो, गन्तव्य स्थल। तर यहाँ कुरा के छ भने सन्यास जुन छ नि ज्ञान मार्ग, त्यो अनुसरण गर्नेवालाको पनि कर्मयोगको अनुसरण नगरिकन त्यो ज्ञान मार्गमा पुग्दैन। किनभने त्यसको भूमिका कर्मयोगको अनुसरण गरेर चित्त शुद्ध भइसकेपछि अनि त्यो ज्ञान मार्गको अधिकारी बन्छ। अधिकारी नबनिकन पहिलेबाट त्यसको अनुसरण गर्न थाल्यो, त्यसको अनुसरण गर्नु भने त्यो त उचित ठहर्दैन नि। एसएलसी पास गर्नका निमित्त 9 क्लास त पासै गर्नुपर्ने हुन्छ, तर त्यसको अधिकार पनि हुँदैन। त्यस्तै प्रकारको अब दुःख बातुम अयोगतः, कर्मयोग नगरिकन, कर्मयोगमा परिपाक र प्राप्त नगरिकन सन्यास मार्ग ज्ञान मार्गको अनुसरण गर्नु ठिक पर्दैन। र योगयुक्तो मुदिर ब्रह्म नतिगच्छति। ज्ञान मार्ग कर्म मार्गबाट चित्त शुद्ध भइसकेपछि अनि ज्ञान मार्गको अनुसरण गर्न योग्यता प्राप्त हुन्छ त्यसमा। त्यसो भएको हुनाले कर्मयोग गर्नु स्वाभाविक पर्छ, आवश्यक पर्छ भनेर भगवान्ले कर्मयोगको पहिलाबाट भूमिका पुरा गरेपछि मात्रै ज्ञान योगमा अगाडि बढ्नका निमित्त योग्यता प्राप्त हुन्छ, भूमिका बन्दछ त्यसको भन्ने कुरा बताउनु भयो। योगयुक्त विशुद्धात्मा विजितात्मा जितेन्द्रिय सर्वभूतात्मा भूतात्मा कुरुम निर्लिप्यते।
अब कर्मयोगमा को अनुसरण गरेर चित्त शुद्ध तुल्याउने विशुद्धात्मा भन्नुभएको छ भगवान्ले। कर्मयोगको अनुसरण गरेर आत्मालाई विशुद्ध पारिसकेपछि विशुद्धात्मा जितेन्द्रिय त्यो साधक आत्मालाई विजय गरेको माने अन्तरलाई विजय गरेको, जितेन्द्रियवाला इन्द्रियलाई पनि विजय गरेको सर्वभूतात्म भूतात्मा त्यो स्थिति भएपछि तिम्रो कस्तो हुन्छ अरे भने आफ्नो आत्मा र अरूको आत्मा एउटै हो। सर्वभूतात्म भूतात्मा, आफ्नो आत्मा बेग्लै अरूको आत्मा बेग्लै भन्ने किसिमको नभएर, किन सबैमा आत्मा त विद्यमान छ नि। कोहीको परिष्कृत स्थितिको होला, कोहीको ठिक नहोला। यो चेतन सत्ता जुन छ नि त्यो नभइकन त व्यक्ति चल्नै सक्दैन, सजीव बन्नै सक्दैन। त्यस भएको हुनाले सर्वभूतात्म भूतात्मा सर्वभूतको सम्पूर्णको आत्मा र आफ्नो आत्मामा एकता कायम गरी एकताको भावना त्यो शब्दले मात्रै नभएर अनुभवले पनि स्वानुभवले पनि अन्तरदेखि नै त्यो गऱ्यो भने त्यो चाहिँ नि कर्मयोगको उत्तम परिणाम हो। त्यो अब यहाँ भगवान्ले के भन्नुभएको छ भने सामान्यतया हेर्ने मान्छेलाई पत्याउनु पनि गाह्रो भने जस्तो नैव किञ्चित करोमीति युक्तो मन्ये तत्त्ववित् पश्यन् शृण्वन् प्रशन् जिघ्रन् अस्रन् गच्छन् स्वपन् शोषन् प्रलपन् विसर्जन गृह्णन् उन्निशन् निमिषन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन्। व्यक्तिका ज्ञानेन्द्रिय कर्मेन्द्रिय हुन्छन्, त्यो भएर भने कारण विकल, कोही कान नसुन्ने होला, कोही आँखा नदेख्ने होला, त्यो त इन्द्रिय विकलवाला भयो। त्यसको कुनै भएर इन्द्रिय सब ठिक छन् र ठिक भएका इन्द्रिय वाराले आँखाले देख्ने, नाकले सुँघ्ने, कानले सुन्ने र रसनाले स्वाद लिने, घ्राणेन्द्रियले गन्ध ग्रहण गर्ने कुरा हुन्छ, गरिरहेका हुन्छ व्यक्ति। तर त्यो भित्रैदेखि गरिरहेको छ कि बाहिर गरिरहेको छ भन्दा अबुझ मान्छेले चाहिँ यो मैले देखेको, मैले खाएको, मैले सुनेको भन्ने किसिमको यस्तो अनुभव गर्छ। त भगवान् के भन्नुहुन्छ भने तत्त्वविद जो व्यक्ति छ, आत्मज्ञ व्यक्ति जुन छ, त्यो त इन्द्रिय भनेका आत्माका दास हुन्। दासलाई मालिक जे अना त्यही गर्ने किसिमको कुरा हुन्छ। त्यसो भएको हुनाले त्यो तल्लै श्रेणीको कुरा हो। त्यो आत्मा यो अनुभवभन्दा माथिल्लो छ। पश्यन् शृण्वन् प्रशन् जिघ्रन् अस्रन् गच्छन् स्वपन् अपि शोषन् अपि सम्पूर्ण इन्द्रियको कार्य यहाँ देखाएको छ। श्वास प्रश्वास लिने काम, बोल्ने काम, ग्रहण गर्ने कुरा, अब आँखा खोल्ने चिम्दने जस्ता कुरा, यी सब इन्द्रियार्थेषु वर्तन्त इति धारयन्। इन्द्रियहरू आफ्नो रूपमा काम, मिल मालिक आफ्नो रूपमा रहेको हुन्छ। उसले तलब दिएका कामदार जुन छन् त्यो काम गर्दछन्। कामदारले गरेको काम मालिकले गरे हो, तर के भने मालिक आफ्नो रूपमा निरपेक्ष रूपमा रहन्छ। जसरी त्यस्तै प्रकारको इन्द्रियले ती विषयको भोग गरे तापनि त्यो चाहिँ इन्द्रियको कुरा हो, आत्माको कुरा होइन भन्नुहुन्छ भगवान्। यावन्त माथि राख्नु भएको छ भगवान्ले आत्मालाई। अब कर्म कस्तो गरी गर्यो भने त्यो उत्तम हुन्छ भन्ने कुरा यहाँ देखाउनुहुन्छ।
ब्रह्मण्याधाय कर्माणि संगम त्यक्त्वा करोति यः लिप्यते न स पापेन पतपतविवंभसा। अब कर्म त सबै गर्छन्, मैले गरेका कर्म यसको कर्ता म हुँ, यसको फल भोगी पनि म हुँ। सबैमा आफूमा कर्तृत्व भाव आरूढ गरेर जो कर्म गर्छन् त्यो कर्मको दोष पनि त्यसले भोग्नुपर्छ। भगवान के भन्छ भने ब्रह्मण्याधाय कर्माणि, गरेको कर्म फल सब ब्रह्मलाई अर्पण गरेर संयम त्यक्त्वा निसङ्गी भावले कर्म गर्दछ भने लिप्यते रस पापेन, त्यो कर्मबाट भएको अनुकूल प्रतिकूल जो फल छ अब त्यो चाहिँ नि त्यसबाट ऊ लिप्त बन्दैन, छोइदैन। उदाहरण के दिनुहुन्छ भने भगवान पतपत्रविवंभसा, कमल पानीमा फुल्छ, स्वाभाविक कुरा हो। पानी नभइकन फुल्ने किसिमको आधार हुँदैन उसको। र कहिलेकाहीँ पानी धेरै भएर डुबिया पनि होला कमल, तर देख्ने मान्छेले कमल त डुबिया छ भित्रपट्टि पानीमा, पानी मय भएको छ भन्ठान्लान्। वास्तवमा त्यो बेग्लै छ। कमल टिप्यो भने पानी त सुत्त झरिहाल्छ, पानीभित्र डुबे ताप डुबेर पैदा भएको भए पनि पानीको गुणबाट त्यो लिप्त हुँदैन। पतपत्रविवंभसा भन्नुभएको छ भगवानले। कर्म गर्ने माध्यम के कायेन मनसा बुद्ध्या केवलै इन्द्रियैरपि। अब नयाँ दर्शनमा प्रवृत्ति भनिएको छ। प्रवृत्ति भने लाग्नु, कुनै काममा लाग्नु, त्यसलाई प्रवृत्ति भनिन्छ। त्यो लाग्ने काम केले गर्छ? कि शरीरले गर्छ, कि वचनले गर्छ, कि मनले गर्छ? ठुलो किसिमको कुरा शरीरले गर्छ होइन। अब त्योभन्दा अलिकति भित्रको भने अब बोलेर पनि गर्छ मान्छेले। बोल्ने काम जुन छ त्यो बाघेन्द्रियको काम हो। र अर्को चाहिँ नि मनद्वारा त्रिविधा शास्त्रस्य प्रवृत्ति, यसरी प्रवृत्ति 3 किसिमको हुन्छ। भगवान पनि यहाँ कायेन मनसा बुद्ध्या केवलै इन्द्रियैरपि, शरीर वचन र मन अथवा केवल इन्द्रिय बाहिर जो काम गरिन्छ शरीरले गर्ला वचनले गर्ला, तर त्यसलाई निर्देशन गर्ने काम त मनले गर्छ। त्यसो भएको हुनाले मन नभइकन मनको निर्देशन अनुसार त्यो काम गर्ने हुन्छ। त्यो काम ठिक बेठिक छुट्याउने काम बुद्धिको हुन्छ। यसरी मानिसमा भएका यी कुरा जुन छन् त्यसलाई छुट्याएर बुझ्नु गीताको स्वाध्याय गर्नुको अर्थ हुन्छ, शास्त्रको अध्ययन गर्नुको अर्थ हुन्छ। सामान्य मान्छे त शरीरले गरे पनि, मनले गरे पनि, वचनले गरे पनि, मैले गरे पनि ठान्ने हुन्छ। तर यसरी श्रेणी छुट्टिया छ त्यहाँ। योगिना कर्म कुर्वन्ति संगम त्यक्त्वा आत्मशुद्धये। योगीले कर्म किन गर्नुपर्ने भन्दा कर्म नगरिकन अहिले पनि उल्लेख भयो आत्मशुद्धि हुँदैन। शास्त्रीय निर्देशन छ। त्यसै कारणले अब तिनीले गरेको जो कर्म छ त्यसबाट आत्मशुद्धिका निमित्त कर्म आवश्यक छ। नियतं कुरु कर्मत्वं कर्म ज्याय। तेस्रो अध्यायमा पनि भगवानले चौथो अध्यायमा पनि भन्नुभएको थियो नियतं कुरु कर्मत्वं, तिमी नित्य प्रति कर्म गर किन कर्म ज्याय हो। त्यही प्रसङ्गमा भगवानले अब कर्म अकर्म विकर्मको पनि विवेचन गर्नु भएको थियो। त्यो हामीले कतिसम्म बुझ्यौँ कुरा। कर्म त कर्म भइहाल्यो स्वतः। यो क्रि धातुबाट कर्म बन्दछ, यो व्याकरणगत कुरा हो। अरू
अकर्म पनि छ, कर्म गरेर पनि कर्म नगरेर ठहर्ने हुन्छ। अर्को विकर्म, विकृतम कर्म या विविध कर्म, विकृत किसिमको कर्म पनि हुन्छ, त्यसलाई विकर्म भन्छन्। यसरी कर्मको अरूको अलग स्वरूप, कर्म गरेर पनि कर्म नगरेको र विकृत किसिमको कर्म गरेको, कर्म गर्दा नै अकर्म भएको भन्ने कुरा त्यहाँ थियो। यहाँ पनि सङ्गम त्यक्त्वा आत्मशुद्धये, सङ्ग त्याग गरेर आत्मशुद्धिका निमित्त कर्म गर्नुपर्छ, गर्दछन् योगीले पनि। र अगाडिपट्टि भगवान् भन्नुहुन्छ युक्त कर्मफलम त्यक्त्वा शान्ति माप्नोति नैष्ठिकीम् अयुक्त कामकारेण फले सक्तो निबद्धते। युक्त भनेको युक्त भने युजली यो धातुबाट कटुबद्ध भएर युक्त हुन्छ। त्यो चाहिँ ठिक कुनै कर्ममा लाग्नु, जोडिनु अर्थ हुन्छ यसको। युक्त कर्मफलम त्यक्त्वा, त्यसरी बुझकर जो व्यक्ति छ, युक्त व्यक्ति, चित्त स्थिर भएको व्यक्ति, कर्मफलम त्यक्त्वा, कर्मको फल छोडेर शान्तिमा। अब कर्म गर्नु, कर्म गर्दाखेरि फलको आशाले गर्नु र आशा नराखे गर्नुमा के फरक भने, फलको आशाले गर्दाखेरि त्यसको बद्ध रहन्छ, तर फल परित्याग गरेर कर्तव्य बुद्धि गर्छ भने शान्तिमा आप्नोति नैष्ठिकीम्, त्यो व्यक्ति शान्ति प्राप्त गर्दछ। अयुक्त कामकारेण फले सक्तो निबद्धते, जो अयुक्त छ, योग रहित व्यक्ति, त्यो फलमा आसक्त हुन्छ। के गर्नु आयो, जागिर खान जानु लाग्यो भनौँ, जागिर खाइन्छ, आफ्नो रूपमा छँदैछ, तर अब त्यो चाहिँ नै कुनै काममा प्रवृत्त भएको देखेपछि कसैले सोध्यो भने यो काम गर्नु आयो म, खेती गर्नु आयो म, यो गर्नु मलाई त फल प्राप्तिका निमित्त, केवल भावनामा फरक हो। त्यो निर्लिप्त भएर गर्नेको पनि त्यो कर्म हुन्छ, फलासक्त भएर गर्नेको पनि हुन्छ। तर गीताको निर्देशन के छ भने युक्त भएर कर्म गर्नुपर्ने हुन्छ, फलको आशाले होइन, कर्तव्य भावले गर्नुपर्ने हुन्छ। त्यसै हुनाले अयुक्त कामकारेण फले सक्तो निबद्धते, अयुक्त व्यक्ति जुन छ र योगहीन व्यक्ति, योग रहित व्यक्ति, त्यो फलमा आसक्त भएर त्यो फलद्वारा बद्ध हुन्छ। र भगवान् अगाडि पनि त्यसलाई प्रश्रय दिँदा भन्नुहुन्छ सर्वकर्माणि मनसा सन्न्यस्यास्ते सुखं वशी नवद्वारे पुरे देहि नैव कुर्वन्न पुनःकारयन्। सम्पूर्ण कर्म गर्दाखेरिमा मनसा सन्न्यस्त, मनमा चाहिँ सन्न्यस्त, सन्यासको भाव, त्यागको भाव, सुखम बसे गऱ्यो भने त्यो बसी इन्द्रिय बसमा भएको त्यो व्यक्तिको अब कुनै कर्म गरेर कुनै दोष पैदा हुँदैन। शरीरमा नवद्वार छन्, सबैलाई थाहा भएको कुरा हो। त्यसरी नवद्वार भएका शरीरमा प्रत्येक द्वारले एक एउटा कर्म गरे हुन्छ। अधिकांश द्वार त हाम्रो शिरमै छ र आनन्द लिनेवाला र विसर्जन गर्नेवाला इन्द्रिय दुईटा तल हुन्छन् गुप्ताङ्गको रूपमा। अब तर ती सबैले काम गर्दा नैव कुर्वन्न कारयन्, मैले गरेको भन्ने भाव, कर्तृत्व भाव जुन छ त्यो छोडेर इन्द्रियले काम गर्नेवाला छन्, यो दास हुन् आफ्नो रूपमा भन्ने भावले कर्म गर्छ भने त्यो व्यक्ति
त्यो कर्मको फलद्वारा बद्ध रहँदैन, त्यसबाट आबद्ध रहँदैन, चित्त शुद्ध नहुन्छ, गर्दै जान्छ। चित्त शुद्ध भएपछि त्यो फलबाट अलगै रहन्छ र त्यसबाट पर्छ भएको थाहा हुँदैन। र भगवान् अरू के पनि भन्नुहुन्छ भने होइन, भगवान्ले लगाएको अनुसार गरे हो यो भन्ने किसिमको कुरामा न कर्तृत्व न कर्माणी लोक सचेतै प्रभु। भगवान्ले कसैमा कर्तृत्व कसैमा कर्मको भाव यो सृजना गरेका छैन। भगवान्ले लगाएको होइन, यो उसको आफ्नै भावनाले त्यो गर्नेवाला हो। न कर्मफल संयोगम, कर्म गरेपछि फल प्राप्त हुने जुन छ त्यो भावनामा एकै किसिमको नभएर अलग अलग भावना राख्ने भेट्दा पनि त कसरी हुन्छ त्यही भने स्वभाव वस्तु प्रवृत्ति, मान्छेको स्वभाव अनुसार कर्म गर्छ। र कर्म गर्नका निमित्त फरक फरक जुन हुन्छ, यसरी कर्म गर्दाखेरिमा कर्मको युक्तता अयुक्तता, ठिक बेठिक, उचित अनुचित नठहराइकन गऱ्यो भने त्यो राम्रो कर्म हुँदैन। त्यसो भएको हुनाले यो परमात्माले सृष्टि गरे नभएर व्यक्तिको स्वभावबाटै यो हुने कुरा हो। र भगवान्ले त्यसरी गरेको कर्मको बाट जुन पैदा हुने छ पाप छ अथवा धर्म छ, त्यो भगवान् लिनुहुन्छ लिनुहुन्न, किन भगवान्सँग सम्बन्धै छैन त्यसको। नादत्ते कसित पापम नचैव सुकृतम देवो। कसैले गरेको नराम्रो काम, चोरी गरेका काम, व्यभिचारीले व्यभिचार गरेका काम, यो भगवान्को निर्देशन होइन, उसको दुर्गुणबाट प्रेरित भएर गर्ने भएको हुनाले त्यसको चाहिँ फलसित भगवान्को सम्बन्ध हुँदैन। नादत्ते कसित पापम नचैव सुकृतम देवो अज्ञानेन आवृतम ज्ञानम। पाप गरेका छ, भगवान् धर्म गरेर त्यसको कट्टी गरौँ भन्यो भने त्यो पाप त गरिहाल्यो, सोध्दा त्यसको फल उसले भोग्नु पर्ने हुन्छ। भगवान्सित त्यसको केही सम्बन्ध हुँदैन। सुकर्मको दुष्कर्मको फल भगवान्सित सम्बन्ध हुँदैन। ज्ञानेन तदज्ञानं येषां नाशतमात्मना तेषाम् आदित्यवत् ज्ञानं प्रकाशयति तत्परम्। ज्ञानद्वारा अज्ञानलाई नाश गरेर गर्नेवाला जो व्यक्ति छ त्यसको चाहिँ आदित्यवत् ज्ञानम, त्यसको ज्ञान चाहिँ नि आदित्य समान हुन्छ, सूर्य समान हुन्छ, प्रकाशक हुन्छ र त्यसबाट ऊ उत्तम स्थितिमा पुग्ने हुन्छ। ज्ञानेन तब ज्ञानं येषां नाशतमात्मना तेषाम् आदित्यवत् ज्ञानं प्रकाशयति तत्परम्। त्यसरी परिष्कृत रूपमा कुनै पनि फलमा आसक्ति नभइकन कर्तव्य बुद्ध्या कर्म गर्दाखेरिमा त्यो व्यक्तिको चित्त शुद्धिमा सहयोगपूर्वक छ। तद्बुद्धस्तदात्मान तन्निष्ठा तत्परायण गच्छन्ति पुनरावृत्तिं ज्ञान निर्धूत कल्मषा। त्यसरी निष्काम भावले कर्तव्य बुद्ध्या कर्म गर्नेवाला व्यक्तिको के हुन्छ अरे भने तद्बुद्ध तदात्मान, अब तद्बुद्धि माने उत्कृष्ट बुद्धि, तदात्मा उसको आत्मा पनि त्यसैमा मन लगाउने, तन्निष्ठा निष्ठा पनि उसको त्यसैमा छ। र त्यस्ता किसिमका व्यक्तिले गरेको कर्मबाट गच्छन्त पुनरावृत्तिं ज्ञान निर्धूत कल्मषा। त्यसरी गरेको कर्म जुन छ त्यो चाहिँ ज्ञान युक्त हुन्छ। त्यो कर्म त्यसबाट कल्मष नाश हुन्छ, पाप नाश हुन्छ
उत्तम गति प्राप्त गर्नका निमित्त भूमिका बन्दछ। अब यहाँनिर त्यस्ता व्यक्तिले गरेको कर्मको बारेमा भगवान के भन्नुहुन्छ भने विद्या विनय सम्पन्ने ब्राह्मणे गव्यस्तिनि सुनी च विषपाके च पण्डिता समदर्शिना। पण्डित व्यवहारमा चल्छ, कथा पुराण भन्ने अलिकति या पूर्ति गर्नेवाला केही अब त्यसलाई पण्डित भन्छ सामान्यतया। यथार्थमा पण्डित शब्दको अर्थ के हो भन्दा पण्डा सदसद विवेक बुद्धि पण्डा, ठिक र बेठिक कुरा छुट्याउन सक्ने जो बुद्धि छ त्यसलाई पण्डा भन्छ। पण्डा जात यति पण्डित, त्यस्तो बुद्धि जसको छ त्यसलाई पण्डित भन्छन्। इतोत प्रत्यय हुन्छ व्याकरणमा। अब यहाँ भगवानले भन्नुभयो विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि सुनि जसमा पण्डित व्यक्ति हुन्छ, त्यसै ठिक बेठिक छुट्याउन सक्नेवाला बुद्धि भएको व्यक्ति छ। त्यो विद्या र विनय, विद्या मात्र होइन विनय पनि हुनुपर्छ व्यक्तिमा। विद्या र नत्र त्यो विद्या त पढ्ने त धेरै हुन्छन्, अधिकांश भ्रष्टाचार विद्या हासिल गरेर विद्या त नभनौँ, त्यसलाई कला हो, त्यो उत्कृष्ट कला। विद्या सदसद विवेक बुद्धि यो सा विद्या या विमुक्त, त्यसलाई विद्या भनिन्छ, जसले मुक्त हुनका निमित्त सहयोग पुर्याउँछ। यहाँ विद्या विनय सामान्यतया विद्या पढ्ने भन्छन्। विद्या र विनयले सम्पन्न भएको त्यो पण्डित जो व्यक्ति छ, त्यो ब्राह्मण होला अथवा गाई होला, पशु होला कुनै, अथवा हात्ती जस्तो ठुलो जनावर होला, अथवा घरपल्ला गल्लीमा भएको कुकुर होला, अथवा सोपाक चाण्डाल भन्छन्, त्यो कुकुर पनि खाने हुन्छ, कुनै जीवी त्यस्तो पनि भन्छन्। त्यसलाई समदर्शिना पण्डित व्यक्ति जो हुन्छ नि, ठेक बेठेक छुट्याउनुवाला व्यक्ति छ, उसको सबैमा समान भाव हुन्छ। किनभने चेतन सत्ता नदिकन कुनै जीव सजीव रहनै सक्दैन। त्यो ब्राह्मणको शरीरमा रहेको होस्, कुकुरको शरीरमा रहेको होस्, गाईको शरीरमा रहेको होस्, त्यसको चाहिँ नि समदर्शी हुन्छ त्यो व्यक्ति। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि सुनि च विषपाके च पण्डिता समदर्शिना। त्यो समदर्शी व्यक्ति र असम व्यक्ति, यो म, यो मेरो, यो आफन्त, यो पराई जस्ता भेदबाट माथि उठेको व्यक्तिको, त्यस्तो भावना भएको व्यक्तिको के विशेषता हुन्छ भने यही तैरित सर्गो यसम साम्य स्थितम मन, जसको मन साम्य सबैमा बराबरको दृष्टि भएको हुन्छ। निर्दोषम यसम ब्रह्म, दोषबाट मुक्त भएको त्यो व्यक्ति त्यो ब्रह्ममा स्थित हुन्छ। त्यो यही रहेर पनि, यही शरीर भएर पनि, यही पञ्चभूत शरीर भए पनि भावना त्यस्तो भइसक्यो भने त्यसको संस्कार उत्तम ठहर्छ, उच्च खालको ठहर्छ। त्यो संस्कारले त्यसलाई माथिल्लो स्थितिमा पुर्याइदिन्छ। स्वत पनि यही परिचित सर्ग, यो सांसारिक कुराबाट माथि उठेको हुन्छ। साम्य स्थितम मन निर्दोषम यसम ब्रह्म, दोषबाट मुक्त भएको त्यो समदृष्टिवाला हुन्छ त्यस्तो व्यक्ति। अब यहाँनिर भगवान के पनि भन्नुहुन्छ भने साधना मार्गमा अगाडि बढेको, निष्काम भावले कर्म गर्ने या ज्ञान मार्गबाट अगाडि बढेको व्यक्तिको कुनै संसारको स्वभाव त कस्तो हुन्छ भने कुनै बेला अनुकूल स्थिति हुन्छ, कुनै बेला प्रतिकूल स्थिति पनि देखिन्छ। अहिले जस्तो किसिमको
एउटा महामारी चलेको छ। अब त्यो आएको त्यस्तो किसिमको भएको पनि न परिषद प्रेम प्राप्यो न नद्वेद प्राप्य च प्रियम। प्रिय कुरा प्राप्त हुँदाखेरिमा हर्षित भने ज्यादा उतर्सिनेवाला, अप्रिय कुरा प्राप्त भयो भने त्यसबाट बडो दिक्क भन्ने कुरा जुन छ त्यस्तो हुँदैन। न परिषद प्रेम प्राप्यो नोद्वेजत प्राप्य च प्रियम। स्थिर बुद्धि, त्यो सानो समुद्रमा माथि माथि छाल आउँछ, भित्रबाटै छाल हुँदैन। त्यसो हुनाले जसको बुद्धि त्यसरी परिष्कृत भएको छैन, कर्म विशुद्ध छैन, अब 2-4 पैसा बढी फाइदा भयो भने ज्यादा खुसी भने अहिले पालि त धेरै किसिमको लाभ भयो भन्ने। अब कुनै बेला नोक्सान पनि पर्ने खरा हुन्छ, कुनै बेला खेती गर्नेवालाको त्यस्तो हुन्छ, कुनै बेला मौसम अनुकूल भयो भने अलि बढी अनाज प्राप्त हुन्छ, कुनै बेला कम पनि हुने हुन्छ। अवसर पर्ला कि पानी भर्ला आइछ। स्थिर बुद्धि असम्मूढ, स्थिर बुद्धि भएको व्यक्तिको त्यसरी चाहिँ नि हर्षित पनि र दुःखित पनि स्थितिको हुँदैन, साम्य स्थितिमा पुगेको व्यक्तिको। बाह्य पर्श स्वशक्तात्मा विन्दत्यात्मनि यत् सुखम स्वब्रह्मयोगयुक्तात्मा सुखमक्षयमा स्मृते। अब सुखको कुरा जुन छ नि, इन्द्रियद्वारा अनुकूल कुरा प्राप्त हुँदाखेरिमा खुसी हुने स्वभाव हुन्छ मान्छेको। अब ती नै इन्द्रियद्वारा आफ्नो प्रतिकूल कुरा छ भने त्यसबाट दुःख मान्ने स्वभाव हुन्छ। तर भगवान् के भन्नुहुन्छ भने बाह्य पर्शे स्वशक्तात्मा, पर्श सुख केवल पर्श मात्रै दिएको छ। यहाँ सबै ज्ञानेन्द्रियद्वारा आफ्नो किसिमको विषयको अनुभव छ नि, आँखाद्वारा रूप देख्ने कुरा, नाकद्वारा सुगन्ध सुँघ्ने कुरा, कानद्वारा शब्द सुन्ने कुरा, छालाद्वारा स्पर्श गर्ने कुरा। अब यसरी इन्द्रियद्वारा हुने किसिमको जो आसक्ति छ त्यसबाट हुने जो सुख छ त्यो निम्न खालको सुख हो। बाह्य पर्शे स्वशक्तात्मा, त्यसो हुनाले इन्द्रियद्वारा बाह्य रूपमा अनुभव हुने अनुकूल प्रतिकूल कुरामा साधक व्यक्ति लाया हुँदैन। उता के हुन्छ भने त्योभन्दा माथिल्लो ब्राह्मी स्थिति, आत्मनिष्ठ स्थितिमा पुग्या हुन्छ। स ब्रह्मयोगयुक्त आत्मा सुख। तर यसरी बाह्य इन्द्रियद्वारा अनुभव हुने सुख र यसरी आत्मानुभवबाट हुने जो सुख छ त्यो आकाश पातालको फरक पर्छ। त्यो स्थितिमा पुग्नु साधक व्यक्तिको उत्तम कर्म हो। त्यसो हुनाले सामान्य व्यक्ति केटी वाला छ कोही छ भने एउटा खेलाउन ल्याइदियो भने यति मस्त पर्छ, त्यही खुसी भएर रहन्छ। अब तर के भने बुझक्कड व्यक्ति जुन छ त्यस्तो किसिमको सामान्य खेलाउन बाह्य इन्द्रियले अनुभव हुने कुरा, अनुकूल प्रतिकूल जस्ता किसिमका कुरा त्यसमा नअडेर आत्मानुष्ठानमा अगाडि बढेको हुन्छ, जसले गर्दाखेरिमा एकान्तमा रहेर ध्यानस्थ भएर उसले जो अनुभव गर्ला त्यो सुख उत्कृष्ट सुख हो, त्यो सुख आत्मसुख हो। त्यही प्राप्तिका निमित्त साधकहरू लागेका हुन्छन्। विषय व्यक्ति त्यो सीमित किसिमका बाह्य इन्द्रियले अनुभव हुने कुरा जुन छ त्यसैमा रमाउने हुन्छन्। त्यसरी बाह्य इन्द्रियद्वारा हुने सुखमा रमाउनेवाला व्यक्तिको एकदम त्यो सुख छुट्छ नि, नित्य हुँदैन नि। त्यसो भएको हुनाले यही संस्पर्श योगा दुःख योग नैवते आद्यन्तवन्त कौन्तेय न ते सुरमते बुध। पर्श मात्रै लिनु भएको छ भगवान्ले। अघि नै उल्लेख भए जस्तो सबै इन्द्रियद्वारा हुने जुन किसिमको विषयको अनुभव छ नि, अब त्यसरी विषयद्वारा हुने अनुभव जुन छ त्यो दुःखको कारण हुन्छ अरे।
बाह्य इन्द्रियद्वारा तात्कालिक रूपमा सुख जस्तो अनुभव हुने, परिणाममा गएर त्यसको दुःखको अनुभव गर्नेवाला हुन्छ, गर्नुपर्ने हुन्छ। आद्यन्तवन्त हुन्छ। यसरी इन्द्रियद्वारा हुने किसिमको जो अनुकूल प्रतिकूल कुरा छन् त्यसको गएर एक दिन अन्त हुन्छ, यो त रहँदैन नि। त्यसै हुनाले न तेस्वरम ते बुध, बुध भने बुझेको मान्छे, यथार्थ कुरा अनुभव गरेको मान्छे। त्यसरी बाह्य सुखमा बाह्य इन्द्रियद्वारा हुने किसिमको अनुकूल प्रतिकूल जस्ता कुरामा नअल्झिएर त्योभन्दा माथिल्लो आत्मस्थितिमा रहन्छौँ। र भगवान्ले अब त्यसरी बाह्य सुखमै इन्द्रियद्वारा अनुभव हुने किसिमको सुखमै अलमलिने व्यक्ति, त्यसैमा अडिएको व्यक्ति र त्योभन्दा माथिल्लो स्थिति आत्मरति आत्मसुखमा रहेको व्यक्तिमा फरक के छ भन्दा सक्नोति वया सोडम प्राक शरीर विमोक्षणात्। अब त्यसरी आत्मानुष्ठान गर्नेवाला व्यक्तिको मरेपछि मात्रै त्यसको अनुभव हुन्छ भन्ने कोही फलन त्यो कुरा होइन। यो शरीर छँदैमा त्यो बाह्य सुख जुन छन् इन्द्रियद्वारा हुने सुख छन् त्यसबाट माथि उठेको छ भने काम क्रोध भवम वेगम, कामद्वारा क्रोधद्वारा लोभद्वारा हुने किसिमको जुन कुरा छ त्यसको चाहिँ यही जन्ममा अनुभव हुन्छ। त्यसको परित्याग गर्दा त्यसमा त्योभन्दा माथि उठ्दाखेरिमा जो उसको हुन्छ सक्नोति या सोडम प्राक शरीर विमोक्षणात्। शरीर छुट्नुभन्दा पहिला यही नै यसै लोकमा कामको क्रोधको लोभको त्रिविधम नरक सेदम द्वारम न सनुमात्मना भने पछि भन्नुहुन्छ तीनटा द्वार छन् रे। काम क्रोध तथा लोभ जसले नरकमा प्रवेश गराउनलाई सहयोग गर्छन्, तर त्यो काम क्रोधद्वारा उत्पन्न हुने किसिमको जुन अनुभव छ त्यो कुरालाई यी छोड्न सक्यौ, यी नै त्यसको अनुभव गर्न सक्यौ, त्यो इन्द्रिय सुखबाट अनुकूल प्रतिकूलबाट माथि उठ्यो भने त्यो चाहिँ नि यी नै त्यो परम सुख प्राप्त गर्न सक्ने हुन्छ, आत्मसुख प्राप्त गर्न सक्ने हुन्छ। भएको हुनाले सामान्य व्यक्तिले गरेको अनुभव भन्दा यसरी आत्मसुख आत्मरतिको अनुभवमा पुगेको व्यक्तिको उत्कृष्ट स्थिति हुन्छ। यी पनि त्यसको परिपाक भएपछि यो यही पाञ्चभूत शरीर छँदा छँदै पनि ऊ त्योभन्दा माथि उठेको हुन्छ। ती व्यक्ति यसबाट प्रभावित नभएको खालको हुन्छ। यन्त सुखन्तराराम तथान्तर ज्योतिरेवया सहयोगी ब्रह्म निर्माणम ब्रह्मभूतो गच्छति। यन्त सुखन्तराराम अन्त सुख भन्छन् त्यसलाई, र त्यसलाई आराम पनि भन्छ। अन्त सुख अन्तराराम, अन्तर आराम भित्रपट्टि बडो सुखात्मक रूपले अनुभव हुने र अन्तर ज्योति पैदा भएको, भित्रपट्टि ज्योति पैदा हुन्छ, पकाएर दिन्छ त्यसले। सहयोगी ब्रह्म निर्माणम ब्रह्मभूत गच्छति। त्यो व्यक्ति ब्रह्म निर्माण भने मोक्ष, त्यो स्थितिमा रहन्छ। ब्रह्मभूत गच्छति, यही शरीरमा रहँदै चाहिँ ब्रह्मसुखमा अनुभव पुग्या हुन्छ त्यो व्यक्ति। लभन्ते ब्रह्म निर्माणम क्षीण कल्मषा छिन्नदैदायतात्मानं सर्वभूतैते रता। अब कस्ता व्यक्ति त्यो स्थितिमा पुग्छन् त भन्दा क्षीण कल्मषा, कल्मष जुन छ दोष छ, पाप नराम्रो कुरा, त्यसबाट मुक्त भएको।
क्षणकल्मषा ब्रह्म निर्माणम, ब्रह्म निर्माणको स्थितिमा रहन्छ ऊ, ब्रह्मको ब्राह्मी स्थितिमा रहे पुग्छ ऊ व्यक्ति छिन्न द्वैधा, त्यतिखेर उसको शङ्का केही रहँदैन। द्वैत किसिमको भावना जुन छ त्यो रहँदैन। सर्वभूतैते, तिनीहरू कस्ता हुन्छन् भने सर्वभूतैते रता, आफन्त पराई, आफन्त भएको हुनाले त्यसको अनुकूल कुरा गर्ने र पराई देखेर त्यो त्यस्तो खालको हुँदैन। उसले त सबै सम हुन्छ। समूह सर्वभूतेषु भनेर समको कुरा माथि पनि उल्लेख भएको थियो। यसरी द्वैत भावनाबाट माथि उठेका यतात्मा, यत आत्मा माने परिष्कृत आत्मिक स्थिति, तिनीहरूको सर्वभूतैरता सम्पूर्ण प्राणीको हित गर्ने हुन्छ। कामक्रोध अभियुक्तानां यतीनं यत चेतसम् अभितो ब्रह्म निर्वाणं वर्तते वितात्मनाम्। कामक्रोध युक्तानां, काम क्रोधको यहाँ पुनरावृत्ति भएको छ। त्योभन्दा अरू दुर्गुण छ कि छैन भन्दा सामान्यतया दोषका 3 भाग मानिया छ। तन्त्रैरास्यम काम क्रोध मोहान्तर्भावात्, काम क्रोध मोह पनि छ अर्को। त्यसमा मोह पापियान, मोह सबभन्दा खतरनाक। किनभने नामुड मोह भनेको ठिक बेठिक छुट्याउन नसक्नु। कुहिरा काग भन्छ नि, बाक्लो कुहिरा लगायो भने काग पनि दिशा छुट्याउन सक्दैन अरे। त्यस्तै प्रकारको काम क्रोध वियुक्तानां, त्यस्तो काम क्रोध लोभ मोहबाट अलग भएको, त्यसको प्रभावबाट मुक्त भएको यति भन्छन् त्यसलाई। यत चेतसाम, जसका इन्द्रिय पनि यत हुन्छन् भने आफ्नो रूपमा अडिएका हुन्छन्, बहिर्मुखी हुँदैनन्। अभितो ब्रह्म निर्वाणं वर्तते विदितात्मनां, तारै त्यसो उसको ब्रह्म निर्माण, ब्राह्मी स्थिति, ब्रह्मै ब्रह्म दर्शन गर्नेवाला हुन्छ। विदितात्मनां, आत्मज्ञानीवाला व्यक्ति हुन्छ, त्यसको त्यस्तो स्थिति हुन्छ माथिल्लो। पर्सन्कृत्वा बहिर्वायां चक्षुस्तमन्तरे प्रभु प्राणापानौ समकृत्वा मासाभ्यन्तरचारिणौ यतेन्द्रिय मनोबुद्धिः मुद्रिमोक्षपरायण विगतेच्छा भय क्रोधो यसदा मुक्त एव स। पर्सन्कृत्वा बहिर्वायां, भित्र या बाहिर। पर्श भने इन्द्रियद्वारा प्राप्त हुने जो सुख छ, र प्राण अपान व्यान जस्ता किसिमका वायुको पनि यो अनुष्ठान गरेर स्थिर राखेका हुन्छ। यतेन्द्रिय मनोबुद्धि, मन बुद्धि इन्द्रिय सबलाई वशमा गरेको व्यक्ति हुन्छ। विगतेच्छा भयो क्रोध, इच्छा भय क्रोध जस्ता कुरा जुन छन् त्योबाट माथि उठेको। अब विगत भयो क्रोध यसदा मुक्त, त्यस्तो व्यक्ति सधैँ मुक्त हुन्छ। त्यो शरीर, यही शरीर छँदाखेरि नै त्यो मुक्त स्थितिमा पुग्दछ। साधना गरेपछि अब यस्ता साधकहरू छन्, हुन्छन्। अब भनेर इन्द्रियको सुखमा अलमलिएर काम क्रोध लोभ मोहमा अड्किएर जीवनयापन गर्नेवाला व्यक्ति र साधना मार्गतिर अगाडि बढ्नेवाला व्यक्ति, इन्द्रियलाई वशमा राखेर आत्मज्ञानतिर अगाडि बढ्नेवाला व्यक्ति हुन्छ, तिनीहरूको स्थिति आँटका तान फरक पर्दछ। हुन त यो स्थितिमा नपुगिकन व्यक्तिको आत्यन्तिक सुख प्राप्त हुँदैन। यो काम गर्ने कुरा पनि मनुष्य शरीरभन्दा बाहेक अरू शरीरबाट सम्भव छैन। त्यसै हुनाले मनुष्य शरीर प्राप्त भएको बेलामा
यो कुरालाई बुझेर सम्झेर त्यसको मार्ग अनुसरण गर्नु उसको बुद्धिमानी ठहर्छ। यदि होइन सामान्य व्यक्तिको चाहिँ खाओ पियो मोजै गरो खेलो हँसो सब ठिकै भने चाहिँ संसारिक कुरा नै अलमोल लिएर खानु नहुनुमै जसको जीवनयापन भएको छ भने त्यो व्यक्तिले मनुष्य जीवनको दुरुपयोग गरेको ठहर्छ। त्यसमा दुरुपयोग गर्नेवाला व्यक्तिको त्यो साधना मार्गमा अगाडि बढेर उत्तम स्थितिमा पुग्ने अवस्था जुन छ त्यो प्राप्त हुनु त अरू योनिमा सम्भवै छैन। अहिले यो योनिमा पनि त्यो सम्भव भएन भने त्यसको कहिले कल्याण होला। अब यसरी भगवान्ले अहिलेसम्म योग युक्त र कर्मयोग र साङ्ख्ययोगको फरक भए पनि यसको अन्तिम फलोपलब्धि एउटै किसिमको हुन्छ भन्ने कुरा देखाएर इन्द्रियको सुखमा बाह्य किसिमको सुखमा गरेका कर्मको परिष्कृत नहुने स्थितिमा नगरेर उत्तम स्थितिमा पुग्ने कर्म गरोस् भन्नेसम्मको कुरा प्रकाश पारेर अन्तिममा आएको यो श्लोक भगवान् के भन्नुहुन्छ भने आफ्नो परिचय दिनुहुन्छ। म को हुँ? भक्तारं यज्ञ तपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां यात्वा मां शान्तिमृच्छते। भगवान् को त? यहाँ भगवान् कृष्ण जुन हुनुहुन्छ पूर्णावतार रूप उहाँ नै परमात्मा हुनुहुन्छ। त उहाँ के गर्नुहुन्छ त भन्दा भक्तारं यज्ञ तपसां, अब शास्त्रले बताएको छ यज्ञ तपस्या आदि किसिमका सुकर्महरू जुन छन् त्यसको फल कसले भोग्छ? भगवान् भोग्नुहुन्छ अरे। यज्ञ वा विष्णु भनेको छ। यज्ञका अधिष्ठाता भगवान् विष्णु हुनुहुन्छ। वेदको यो निर्णय छ। भगवान् पनि भोग गर्नुहुन्छ, भगवान् भोग गर्नुहुन्छ। किनभने वेदान्त सूत्रमा एउटा सूत्र छ, अत्ता चराचर ग्रहणात्, चराचरको ग्रहण गर्ने अत्ताखेरि खानुहुन्छ नि भगवान्। कठोपनिषदले भनिएको छ यसो ब्रह्म त क्षत्रम त उभय हो ब्राह्मण क्षत्रिय अनि अरू जाति पनि ओजन रहे अवस्था पुगिसके त्यसको ओजन हुन्छ अरे। त्यो मृत्यु यसो पछि चनकाम मृत्यु चाहिँ नि तरकारी अचार हुन्छन्। एक दिन त सबै कालको मुख पर्ने हुन्छ। त्यसो भएको हुनाले कि कालो से लोकै स्वीकृत भगवती भनेको छ नि भगवान्। कालो पनि भएको हुनाले भक्तारं यज्ञ तपसां सर्वलोक महेश्वरं, सम्पूर्ण लोकको महेश्वर हुनुहुन्छ उहाँ, ईश्वरको पनि ईश्वर। सुहृदं सर्वभूतानां, भगवान् उसका निमित्त अनुकूल, आफ्नो मेरो लागि अनुकूल अर्को लागि प्रतिकूल जस्तो हुँदैन। समूहम सर्वभूतेषु मे देशस्ति न प्रिय, म सबैको लागि बराबर छु। तर ए भजन्ति तु मां भक्त्या मैत्री तेषु चाप्याम, तर मतिर लाग्ने, ममा विश्वास गर्ने, मेरो नाम ग्रहण गर्ने, साधना गर्नेवाला व्यक्तिको निमित्त म त्यसको लागि बढी अनुकूल हुन्छु। वृक्ष जुन छ नि रुख सबैको लागि बराबर हुन्छ। तर जो त्यसको मन्दिर जान्छ त्यसले छाया दिन्छ। फेर आफू मन्दिर आएकोलाई छाया दिनु मलाई दिएन मलाई कसैले भन्छ भने त मूर्खै कुरा हो। छाया दिनु पर्यो, त्यहाँ जानु पऱ्यो नि त्यसको मन्दिर। त्यसै बिना सुहृदं सर्वभूतानां, भगवान् सुहृद हुनुहुन्छ अरे। सुष्टु हृदयम यसो स सुहृद, दुष्टम हृदयम यसो स दुर्हृद। सुहृद र दुर्हृद दुईवटा शब्द व्याकरणबाट बन्छन्। राम्रो हृदय भएकोलाई सुहृद भन्छन्, मित्र। नराम्रो भाव भएको हुनाले दुर्हृद भन्छन्। म को हुँ त भन्दा सुहृदं सर्वभूतानां,
म सबैको ईश्वरित हुँ, मित्र हुँ। खुला छ मेरो हात, काख पनि खुला छ, आए हुन्छ। सम्झनु पर्यो त्यो कुरालाई। ज्ञात्वा माम शान्ति मृच्छति, त्यो कुरा जाने भने त्यसलाई परम शान्ति प्राप्त हुन्छ। परम शान्तिको स्थितिमा पुग्नु, आत्माको स्थितिमा पुग्नु, ब्रह्मको स्थितिमा पुग्नु, पुरुषार्थको अन्तिम स्थितिमा पुगेको, धर्म अर्थ काम मोक्ष भनिन्छ नि, त्यो स्थितिमा पुगेको हुन्छ व्यक्ति। त्यस भएको हुनाले भगवान्लाई कस्तो सम्झनु पर्यो भने भक्तारम यज्ञ तपसा, हामीले गरेको सम्पूर्ण सुकर्म जुन छ त्यसको भक्ताको रूपमा भगवान हुनुहुन्छ भने सम्पूर्ण लोकको महेश्वरको रूपमा विद्यमान हुनुहुन्छ। यो संसार त प्रकृतिद्वारा भएको आफै चलेको छ भन्ने किसिमको भावना नभएर यसको कुनै स्रष्टा छ, यसको परिचालनमा त्यसको सहयोग छ भन्ने कुरा बुझेर सुहृद भावमा, भगवान्लाई मित्र भावमा विश्वास गर्ने गऱ्यो भने त्यसले परम शान्तिको स्थितिमा प्राप्त हुन्छ। यही नै पुरुषार्थको अन्तिम स्थिति हो। आजको यो 5औं अध्यायको विषयलाई एकतिन्चित रूपमा यहाँहरू समक्ष निवेदन गरियो। यहाँहरूमा पनि त्यो किसिमको भाव स्वतः आइसकेको छ भने ठिकै छ, नत्र यी वचनले पनि केही प्रेरणा दियो भने र यो सन्तोष लाग्ने कुरा हुनेछ। आजको स्वाध्याय यति नै गरेर समाप्त गरिन्छ। हरि ओम तत्सत।